supported by Smooth Mango Fruit Drink, Refresh with Mango. Refreshment for everyone. श्रावणको महिना आयो पानीको झरीसँगै हरियो चुरा र मेहन्दी लगाउने मौसम आयो श्रावण पानी पर्ने महिना झरीको महिना श्रावण महिनामा शीतल अनि पानीको रिमझिमले मौसम मग्न हुन्छ जताततै हरियाली छाएको देख्न पाइन्छ श्रावणको महिनामा हरियो रङ श्रावण महिनाको विशेष रङ हो र विशेष गरी श्रावण महिना महिलाहरूको लागि विशेष रहेको छ श्रावण महिनामा महिलाहरू व्रत बस्ने हरियो रङको पहिरन लगाउने हरियो चुरा लगाउने मेहन्दी लगाउने गर्छन् श्रावणको महिना आएसँगै हाम्रा फेभरेट सेलिब्रिटिजहरू पनि श्रावणको रङमा रङ्गिरहेका छन् अभिनेत्री प्रियङ्का कार्कीले श्रावणमा मेहन्दी भन्दै श्रावणको ब्लग आफ्नो युट्युब च्यानल मार्फत अपलोड गरेकी छिन् श्रावणको महिनामा श्रीमान आयुष्मान देशराज जोशीले प्रियङ्कालाई हरियो चुरा पोते गिफ्ट गरेका छन् भने मेहन्दी पनि लगाइदिएका छन् प्रियङ्का कार्कीको श्रावण स्पेसल प्रियङ्काको अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ त्यस्तै अभिनेत्री दीपिका प्रसाई पनि ह्याप्पी श्रावण भन्दै श्रावणको रङमा रङ्गिएकी छिन् अभिनेत्री श्वेता खड्काले पनि श्रावणमा श्रीमान विजेन्द्रको नामको मेहन्दी लगाएकी छिन् र श्वेता पनि श्रावणको रङमा रङ्गिएकी छिन्
chura. So let's give this to her, right? Baba. Happy Samsung, Monkey. Oh wow, thank you, baby. Thank you. So my name is Design Pick Curry. This is the design. For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.